नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्डमाथि खुकुरी प्रहार भएको हल्ला कुप्रचार मात्रै भएको सचिवालयले जनाएको छ। गिरिह जिल्ला चितवनमा गएको बेला अध्यक्ष प्रचण्डमाथि खुकुरी प्रहारको प्रयासको कुरा सामाजिक सञ्जालमा फैलिएको थियो। प्रचण्डसँगै चितवन रहेका निजी सचिव जुगबहादुर महराले अध्यक्षलाई बदनाम गर्न, भ्रम छर्न र कुप्रचार गर्ने यस प्रकारको हल्ला फैलाइएको प्रतिक्रिया दिएका छन्। आलोचना गर्न केही नपाएर अब यस्ता कुप्रचार पनि गर्न थाले उनले भने। जिल्लाका सबै सुरक्षा प्रमुखसँग भएको अवस्थामा कहाँ कसले कसरी त्यस्तो गर्थ्यो भन्ने कुरा प्रमाण नभइकन यो दुष्प्रचार गरिएको मात्र हो उनले भने। महराले पछिल्लो समयमा अध्यक्षमाथि विभिन्न कोणबाट अनर्गल प्रचार भएकोमा आफ्नो आपत्ति व्यक्त गर्दै भने, कुनै प्रमाण बिना कुनै तथ्य नभेटिकन गरिएका यस्ता प्रचार समाजलाई आतंकित पार्न खोज्ने तत्त्वको षड्यन्त्र मात्र हो। यस्तामाथि कारवाही गर्नुपर्छ कि पर्दैन? अध्यक्ष महराले संवेदनशील विषयमा सत्य तथ्य बुझेर मात्रै समाजमा सूचना सूचित गर्न समेत अनुरोध गरे। अध्यक्ष प्रचण्ड दुई दिने भ्रमणमा गिरिह जिल्ला चितवन पुगेका थिए। चितवनमा उनले स्थानीय सङ्घ संस्थाले आयोजना गरेको विभिन्न कार्यक्रममा सहभागिता जनाएका थिए। अध्यक्ष प्रचण्ड आजै चितवनबाट स्थायी समिति बैठकका लागि भाग लिन काठमाडौँ फर्किने बताइएको छ। चितवनमा अत्याधिक मतले विजयी प्रचण्डका बारेमा सामाजिक सञ्जालमा कसले यस्तो हल्ला फैलायो भन्ने कुराले खोजी भइरहेको सुरक्षा स्रोतले जनाएको छ। जथाभावी कुप्रचार गर्नेको खोजी अनुसन्धान सुरु गरेका छौँ, सुरक्षा स्रोतले भन्यो। भ्रम छरेर कसैलाई बदनाम गर्न खोज्ने तत्त्वहरूमाथि कडा कारवाही हुनेछ।